भविष्यको बुद्ध झ्याम्पा गोन्पो अर्थात् मैत्रेय बुद्धको बारेमा जानकारी लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित भएको छु। यो जानकारी मैले न्युङपा सम्प्रदायको सर्वज्ञ लोङछेन राब्जमद्वारा रचना गर्नुभएको हिसिन्जो नामक शास्त्रको 5औं अध्यायमा उल्लेख गरिएको अनुसार तपाईँहरू समक्ष जानकारी राख्ने कोसिस गर्नेछु। योभन्दा अगाडिको भिडियोमा विशेष गरेर भूतकालको र वर्तमान कालको भविष्यकालको बुद्धहरूको बारेमा थोरै जानकारी राख्ने कोसिस गरेको छु। हेर्नुभएको छैन भने भिडियोको लिङ्कमा गएर अर्थात् च्यानलको लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार। टस्तेले डिपी कल्प अर्थात् राजकल्प र त्यस्तै गरेर फेलविकल्प अर्थात् वृत्तिकल्प भनेर पनि उल्लेख गरेको पाइन्छ। यी दुईटा कल्पमध्येमा बुद्धहरू विशेष गरेर डिपी कल्पको समय कालखण्डमा जब मानिसहरू 80,000 वर्षदेखि बिस्तारै बिस्तारै समयको अवधि मान्छेले गर्ने सकारात्मक कार्यको प्रभाव र त्यस्तै गरेर नकारात्मक कार्यको प्रभावले गर्दाखेरि बिस्तारै बिस्तारै मान्छेको आयु छोटो छोटो हुँदै हुँदै 80 देखि 70,000, 70 देखि 60, 50 बिस्तारै कम हुँदै हुँदै 10,000 पछि 100 वर्षको अवधिमा जुन मान्छेको आयु बाँच्ने गर्दछ उक्त समयसम्म मात्रै 80,000 वर्षदेखि 100 वर्षको अवधिको बिचमा मात्रै डिपी कल्प अर्थात् राजकल्पको समयमा बुद्धहरू यस धरतीमा पाल्नुहुन्छ भनेर उल्लेख गरेको पाइन्छ। 80,000 भन्दा माथि मान्छे बाँचेको समयमा माथि मान्छे बाँचेको कालखण्डमा बुद्धहरू यस धरतीमा पाल्नु हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। किन भन्दाखेरि 80,000 वर्षभन्दा माथि मान्छेको उमेर भएको बेलामा बुद्धहरू यस धरतीमा पाल्नु भए तापनि बुद्धहरूले उपदेश दिनुहुने जुन शिक्षा दीक्षा छ उक्त शिक्षा दीक्षा सुन्न लायकको पात्र नै मान्छेहरू हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। अर्थात् धर्म कर्मतिर मान्छेको मन नै डोरिँदैन, मान्छेको चित्तको भावना वैराग्यको भावना मान्छेको सोचाइमा जाग्दैन, अर्थात् मनमा मान्छेको वैराग्यको भावना नै जाग्दैन भनेर उल्लेख गरेको पाइन्छ। वैराग्यको भावना जागिएन भने मनमा यो संसार दुःख नै दुःख रहेछ, दुःखको भुमरीबाट मुक्ति हुन पाए हुन्थ्यो, अब चाहिँ म मुक्तिको मार्ग लाग्छु भनेर मान्छेको मनमा कहिले पनि त्यो खालको सोचाइ पनि आउँदैन भनेर उल्लेख गरेको पाइन्छ। यसै कारणले गर्दाखेरि पनि 80,000 वर्षभन्दा माथिको अवधिमा माथिको समय कालखण्डमा बुद्धहरू पाल्नु हुँदैन। पाल्नु भए तापनि उपयुक्त पात्र नै पाउनुहुन्न अथवा धर्म ग्रहण गर्ने जुन बुद्धले दिनुहुने शिक्षा छ उक्त शिक्षा ग्रहण गर्ने व्यक्तिहरू उपयुक्त पात्र नै हुँदैन। त्यसै कारणले पनि बुद्धहरू पाल्नु हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। 80,000 वर्षभन्दा माथिको समय अवधिमा मान्छेको उमेर जब 100 वर्ष हुन्छ, 100 वर्षको अवधिभन्दा तल मान्छेको उमेर जब कम हुँदै जान्छ त्यो समय कालखण्डमा पनि बुद्धहरू यस धरतीमा आगमन हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। किन भन्दाखेरि यदि बुद्धहरू पाल्नु भए तापनि जब मान्छेको आयु 100 वर्षभन्दा कम हुँदै हुँदै जान्छ मान्छेले अत्याधिक मात्रामा कुकार्य ज्यादा गर्न थालिसकेपछि मान्छेको मन ज्यादा कुकार्य गर्नेतिर लालायित हुने, त्यतै मात्रै मन डोरिने, धर्मकर्मतिर मन नलाग्ने, बुद्धले दिने अर्थी उपदेशतिर मन नडोरिने। यदि बुद्धले यस धरतीमा पाल्नु भएर बुद्धले अर्थी उपदेश दिन थाल्यो, आध्यात्मिकको पाटो देखाउन थाल्यो, धर्मकर्म कुरो सिकाउन थालिए तापनि उल्टो बुद्धलाई नै निन्दा गर्ने, उल्टो तर्क लाएर चाहिँ जुन शिक्षा बुद्धले दिनुहुन्छ उक्त शिक्षाको विरोध गर्दै हिँड्छ भनेर उल्लेख गरेको पाइन्छ। यो हिसाबले पनि 100 वर्षभन्दा मुनिको अवधिमा बुद्धहरू यस धरतीमा पाल्नु हुँदैन। किनभने त्यतिखेर पनि सुन्ने व्यक्तिहरू बुद्धले दिनुहुने जुन शिक्षा छ शिक्षा दीक्षा आध्यात्मिकको पाठो छ उक्त आध्यात्मिकको पाठो सुन्ने व्यक्तिहरू उपयुक्त पात्र नै हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। त्यसै कारणले गर्दाखेरि पनि 100 वर्षको उमेरभन्दा मुनि जब मान्छेको आयु घट्दै जान्छ त्यो समयको अवधिमा त्यो समयको कालखण्डमा बुद्धहरू यस धरतीमा पाल्नु हुँदैन भनेर उल्लेख गरेको पाइन्छ। डिपी कल्प अर्थात् राजकल्पको समय जब सुरु हुन्छ 80,000 वर्षदेखि मान्छेको जब आयुमा पनि ह्रास आउँदै जान्छ, आयु कम हुँदै जाने, धर्मकर्म कम हुँदै जाने इत्यादि इत्यादि मान्छेले जति मान्छेले दुःख कष्ट भोग्दै जान्छ मान्छेको मनमा जहिले पनि
वैराग्यको भावना जाग्ने, संसारिक दुःखको भुमरीबाट चाहिँ मुक्ति भएर बुद्ध भूमि प्राप्त गर्न पाए हुन्थ्यो, अथवा महासुखको भूमिमा पुग्न पाए हुन्थ्यो भन्ने खालको मान्छेको मनमा भावना जाग्न थाल्छ। 80,000 वर्षदेखिको मुनिको मान्छेको चित्तमा, मान्छेको मनमा त्यस्तो खालको भावना प्रकट हुन्छ र उक्त समय कालखण्ड सुरु भइसकेपछि बुद्धहरू पाल्न सुरु हुन्छ। ती कालखण्ड अथवा ती समयलाई हाम्रो दर्शनशास्त्रमा दुइङिगमाङा अर्थात् पञ्चकाशय भनेर उल्लेख गरेको पाइन्छ। ती पञ्चकाशयहरू छेङिगमा अर्थात् आयुकाशय र त्यस्तै गरेर तावाङिगमा अर्थात् दृष्टिकाशय, सेमचेनगिगमा अर्थात् सत्वकाशय, न्योनमोङिगमा अर्थात् क्लेशकाशय, दुइङिगमा अर्थात् समयकाशय अथवा कालकाशय भनेर उल्लेख गरेको पाइन्छ। यी 5वटा काशय मध्येमा छेदाङ दुङिङमा अर्थात् आयु र समय काशयको अवस्था सुरु भएको बेलामा मान्छेको आयु कम भएर जान्छ र त्यस्तै गरेर भौतिक वस्तुहरूमा पनि धेरै नै ह्रास आउने गर्दछ। जुन मान्छेले सेवन गर्ने भौतिक वस्तु हुन्छ त्यसमा पनि एकदमै गुणात्मक रूपमा सबै वस्तुहरू घटेर जानेछ। न्योनमोङदाङ तावाङिगमा अर्थात् क्लेश काशय र दृष्टि काशयको अवस्थामा मान्छेहरू ज्यादा पाप कर्म र कुकर्म गर्नेतिर ज्यादा ललायत हुने, धर्म कर्म गर्नेतिर मन नडोरिने अवस्था सुरु हुनेछ। सेमचेनगिगमा अर्थात् सत्वकाशयको अवस्थामा प्राणीहरूको शरीर अति नै दुर्बल हुनेछ, शरीरले एकदमै साथ नदिने, हरेक कुराले बिमारी मात्रै ज्यादा हुने, शरीर एकदम कमजोर भएर जाने, धर्म कर्म गर्न खोजिए तापनि शरीरले साथ नदिने र त्यस्तै गरेर समाधिमा ध्यान नलाग्ने, मन अति नै चञ्चल हुने, यस प्रकारको अवस्था सिर्जना हुन्छ भनेर उल्लेख गरेको पाइन्छ। निगमङ्गा अर्थात् पञ्चकाशयको समय जब सुरु हुन्छ उक्त समयमा मात्रै बुद्धहरू यस धरतीमा पाल्नु हुन्छ। समयको अवधि हेर्ने हो भने मान्छेको आयु 80,000 वर्षदेखि 100 वर्षको अवधिसम्म मान्छेहरू जब बाँच्ने गर्दछ उक्त समय मात्र यस धरतीमा बुद्धहरू पाल्नुहुन्छ भनेर उल्लेख गरेको पाइन्छ। र त्यसपछि जब दुङिगमङ्गाको अन्तिम चरण आइपुग्छ अर्थात् छेलोचुपा मान्छेहरू जब 10 वर्षसम्म मात्रै बाँच्ने गर्छ उक्त समयमा मान्छेको आयु सबसे लामो भनेकै 10 वर्ष बाँचिन्छ भन्ने उल्लेख गरेको पाइन्छ। मान्छेको हाइटको हिसाबले, उचाइको हिसाबले राख्ने हो भने पनि साधारण व्यक्ति, तपाईँ हामी साधारण व्यक्ति उक्त छेलोचुपाको समयमा अर्थात् 10 वर्ष मान्छेको आयु बाँच्ने समयमा तपाईँ हामी जम्मा मान्छेको हाइट अथवा मान्छेको उचाइ 12 इन्च मात्रै उल्लेख गरेको पाइन्छ, छोटोमा 4 इन्च भनेर उल्लेख गरेको पाइन्छ। अब छेलोचुपा अर्थात् मान्छेहरू जब 10 वर्षसम्म मात्रै बाँच्ने जुन समय कालखण्ड सुरु हुन्छ उक्त समय कालखण्डमा मौरी भए तापनि मौरीको चाकामा मह उत्पादन हुँदैन र त्यस्तै गरेर उखु भए तापनि उखुको रस उत्पादन नहुने अर्थात् उखुमा रसै ननिस्किने र त्यस्तै गरेर दुध दही भए तापनि उक्त दुध र दहीबाट चाहिँ घिउ निस्किँदैन। त्यस्तै गरेर गुलियो, अमिलो, पिरो, नुनिलो इत्यादि जति पनि हाम्रो जिब्रोलाई स्वादिष्ट दिने जुन स्वादहरू छ त्यो सबै स्वादहरू नष्ट भएर मात्र तितो मात्रै, जुनै वस्तु सेवन गरिए तापनि तितो मात्रै स्वाद रहन्छ भनेर उल्लेख गरेको पाइन्छ। त्यस्तै गरेर खाद्य वस्तुहरूमा पनि चामल, गहुँ, जौहरू उत्पादनै हुँदैन। यदि उत्पादन भए तापनि एकदमै थोरै मात्रामा, एकदमै न्यूनतम मात्रामा उत्पादन हुनेछ, त्यसमा पनि रसै नहुने र त्यस्तै गरेर तपाईँ हामीले अहिले जुन लगाइराखेको जुन नम्र कपडाहरू छ यो खालको कपडाहरू पनि उक्त समयमा सबै ह्रास भएर जानेछ अथवा उत्पादनै हुने छैन, हुने छैन। जति पनि राम्रो व्यक्तिहरू छ उक्त राम्रो व्यक्तिहरूलाई जहिले पनि निन्दा गर्ने, जहिले पनि थिचोमिचो गर्ने, जहिले पनि हेपिने यस प्रकारको व्यवहार हुनेछ। ठुलोलाई कहिले पनि मान सम्मान गर्ने छैन, सानोलाई कहिले पनि माया ममताको भावना जगाउने छैन। यस नराम्रो व्यक्ति, नराम्रो काम गर्दै जाने व्यक्तिलाई जहिले पनि प्रशंसा गर्ने, सबैले साथ दिने र त्यस्तै गरेर राम्रो गर्ने, समाजमा राम्रो कार्य गर्ने, राम्रो विचार बोकेको राम्रो व्यक्तिले जहिले पनि निन्दा गर्ने, आलोचना गर्ने इत्यादि इत्यादि नराम्रो पक्ष मात्रै हुनेछ उक्त समयमा। त्यसपछि केनसुम्गी सेभरजे अर्थात् 3 प्रकारको कारणले
क्षय हुन्छ, नष्ट हुन्छ भने ती 3 प्रकारको केन अर्थात् कारण के उल्लेख गरिएको छ भने छुन्गी कल्प अर्थात् हतियार युग र त्यस्तै गरेर नेकी कल्प अर्थात् बिरामी युग अथवा महामारी युग र त्यस्तै गरेर मुगे कल्प अर्थात् अनिकाल युग भनेर उल्लेख गरेको पाइन्छ। यी 3 प्रकारको युग फेरि त्यसपछि मात्रै सुरु हुन्छ भनेर उल्लेख गरिएको छ। छुन्गी कल्प अर्थात् हतियार युगमा मानिसहरू एकले अर्कालाई हतियार लिएर शिकारीले शिकार खेल्दै गएको प्राणीलाई मारिएको जसरी एकले अर्कालाई मार्नेछ। जस्तै शिकारीले एउटा मृग देखियो भने उसले उक्त मृगलाई नमारी छोड्दैन, खेदेर होस् अथवा बाण हानेर होस्, ढुकेर होस्, जे गरेर भए पनि उसलाई मारेर छाड्छ। मान्छेको मनमा त्यतिखेर त्यस प्रकारको भावना जाग्नेछ। एकले अर्कालाई हतियार लिएर हातमा जुन लियो, मुढा, ठुटा, रुख, लठी, ढुङ्गा जे हातमा लियो त्यही हतियार बनिन्छ उक्त समय उक्त अवस्थामा। यो समय जम्मा 1 हप्तासम्म यसरी चाहिँ एकले अर्कालाई मार्ने हतियार युग सुरु हुन्छ भनेर उल्लेख गरिएको छ। छुन्गी कल्प अर्थात् हतियारको युग समय सकेपछि फेरि पनि उक्त समयमा नेकी कल्प अर्थात् महामारी रोगको समय फेरि सुरु हुन्छ भनेर उल्लेख गरिएको छ। जुन तपाईँ हामीले विगतको दिनमा जति पनि महामारी रोगहरू भोगियो, महामारी रोगबाट जुन दुःख पीडा हामीले भोग्यो, यो त केवल एउटा सङ्केत मात्रै हो, यो त केवल एउटा सिम्बोल मात्रै हो भनेर उल्लेख गरिएको छ। त्यो बेलामा त्यो अवस्थामा यस्तै प्रकारको जुन तपाईँ हामीले विगतको दिनमा महामारीको रोगहरू जुन तपाईँ हामीले भोग्यो, उक्त खालको महामारी रोगहरू भयङ्कर रूपमा फैलेर फेरि पनि मान्छेहरू एकदमै मरेर जानेछ भनेर उल्लेख गरिएको छ। जति अघि छुन्गी कल्प अर्थात् हतियार युगमा एकले अर्कालाई मारेर बाँकी बसेको मान्छे छ, अब त्यो मान्छेहरू सबै महामारी रोगले मर्दै जानेछ भनेर उल्लेख गरिएको छ। 7 महिना 7 दिनसम्म यस प्रकारको महामारी रोग भयङ्कर उक्त समयमा फैलिनेछ र मान्छेहरू मरेर जान्छ भनेर उल्लेख गरिएको छ। त्यसपछि सुरु हुन्छ तेस्रो मुगे कल्प अर्थात् अनिकाल युग। अनिकाल युगमा मान्छेले झन्झन पाप कर्म ज्यादा गर्दै जान्छ। झन्झन पाप कर्म ज्यादा गरिसकेको कारणले गर्दाखेरि त्यसकै प्रतिफलले भनौँ अर्थात् प्राकृतिक विपरीत मान्छेले काम ज्यादा गरेपछि पानी नपर्ने, खरेडी लाग्ने, बन्जर जमिन बन्ने, जमिन सुक्खा बन्ने, केही बाली उब्जाउनै नहुने, खाद्य वस्तु पिउने वस्तु केही उब्जाउै नभएपछि सेवन गर्ने वस्तु कुनै रहँदैन। अघिल्लो समयमा अलिकति उत्पन्न भएको वस्तुहरू, खाद्य वस्तुहरू, चामल, गहुँहरू अलिअलि केही मात्रामा देखेर अचम्म लाग्नेछ। उक्त समयमा मान्छेहरू शरीर अति नै दुर्बल भएको कारणले गर्दाखेरि शरीरमा चाहिने जुन पौष्टिक तत्त्व, पौष्टिक आहार नपाइसकेपछि मान्छे एकदमै दुर्बल भएर भुइँमा ढल्ने अवस्था समय सुरु हुनेछ। र खाद्य वस्तु नपाएकै कारणले गर्दाखेरि अघिल्लो जुन छुन्गी कल्प अर्थात् हतियार युग र नेकी कल्प अर्थात् बिरामी युगको जुन मान्छेहरू मरेर जुन बाँकी रहेको, उनीहरू मरेर जुन बाँकी रहेको हड्डीहरू थियो, उक्त हड्डीहरू जम्मा गरेर चाहिँ यो हड्डीहरू खाद्य वस्तु सेवन गर्ने व्यक्तिको हड्डी हो भनेर पानीमा उमालेर पिउने छ भनेर उल्लेख गरिएको पाइन्छ। यस प्रकारको समय अथवा यस प्रकारको कालखण्ड सुरु हुनेछ छेलो चुपा अर्थात् मान्छेको आयु जब 10 वर्ष बाँच्नेछ उक्त समयमा। 1 हप्तासम्म छुन्गी कल्प अर्थात् हतियारको युग, एकले अर्काले मारेर मान्छे मर्नेछ। दोस्रो युग नेकी कल्प अर्थात् महामारीको युग, बिरामीको युग। महामारी अथवा बिरामीको युग 7 महिना 7 दिनसम्म चल्नेछ। त्यतिखेर पनि मान्छे एकदमै अत्याधिक मात्रामा मर्नेछ। र त्यसपछि तेस्रो युग सुरु हुन्छ मुगे कल्प अर्थात् अनिकाल युग। अनिकाल युग 7 वर्ष 7 महिना 7 दिनसम्म यसरी अनिकाल युग सुरु हुन्छ। यी 3 प्रकारको युगहरू सुरु भइसकेपछि 3 प्रकारको युग उक्त समयमा यस्तो खालको अवस्था सिर्जना हुनेछ र मान्छे लगभग सबै जस्तो मरिसकेको हुनेछ। केही मात्रामा बाँकी रहन्छ अर्थात् कोही मात्रामा कुनै व्यक्ति मात्रै बाँकी रहेको हुन्छ। यसरी छेलो चुपको समय कालखण्डमा मान्छेहरू धेरै मात्रामा मर्नुहुन्छ। लगभग संसारको मान्छे ऋतु हुने नै अवस्था समेत पुग्नेछ र केही मात्रामा व्यक्तिहरू बाँकी रहनेछ। जुन चाहिँ ओडारमुनि बसेर लुकेर बसेको व्यक्तिहरू, डाँडा काँडामा बसेर लुकेर बसेको व्यक्तिहरू, अन्य जति पनि जहाँ आफू सुरक्षित बस्न सकिन्छ त्यहाँनिर 1 हप्तासम्म यसरी लुकेर बसिसकेपछि फेरि उक्त
नेकी कल्प अर्थात् बिरामी युग, छुन्की कल्प अर्थात् हतियार युग, मुगे कल्प अर्थात् अनिकाल युगबाट चाहिँ नमरेका मान्छेहरू, यी तीनवटा युगबाट पनि नमरेका मान्छेहरू, केही मात्रामा बाँकी रहेका मान्छेहरू जब निस्केर बाहिर हिँड्न थाल्छ, आफू बसेको गाउँठाउँतिर हिँड्न थाल्छ, एकले अर्कालाई देख्न थाल्छ। यसरी अचानक एकले अर्कालाई छेलो चुपोको मान्छेहरू देखिसकेपछि एक प्रकारको मनमा खुसीको भाव जाग्छ। त्यसपछि भेटघाट भएर खुसी व्यक्त गर्दै एकले अर्कालाई खुसी व्यक्त गरे, ओहो छेलो चुपोको मान्छेहरू अझै पनि जीवित नै रहेछ, अझै पनि मान्छे बाँकी नै रहेछ भनेर एक प्रकारको माया, ममता, करुणाको भाव फेरि पनि एकले अर्कालाई जागेर आउँछ। एकले अर्कालाई देख्ने बित्तिकै यस प्रकारको भाव जागेर आउँछ। त्यसपछि जति पनि बाँकी रहेको व्यक्तिहरू ठाउँ ठाउँमा जम्मा भएर सरसल्लाह गर्न थाल्छ। जति पनि तपाईँ हामीले अहिलेसम्म यसरी दुःख भोग्यो यो के कारणले हो भन्ने कुराको निष्कर्ष निकाल्न थाल्छ र बिस्तारै थाहा हुन्छ। विगतमा गरेको हामीले पाप कर्मकै कारणले गर्दाखेरि यस्तो खालको समस्या झेल्नु परेको, अर्थात् प्राकृतिक विपरीत जति पनि हामीले कुकर्म गर्यो त्यसैको प्रतिफलले गर्दाखेरि आज हामीले यस्तो खालको कष्टकर जीवन जिउनु परेको रहेछ भन्ने कुराको थाहा पाउँछ। र त्यही समयमा बल्ल भविष्यको बुद्ध, जुन हाम्रो शास्त्रमा उल्लेख गरिएको छ, भविष्यको बुद्ध चेचुन च्याम्बागुम्बो अर्थात् मैत्रेय बुद्धको आगमन हुन्छ भनेर उल्लेख गरिएको पाइन्छ। मैत्रेय बुद्धको आगमन हुन्छ भन्नुको मतलब फेरि उहाँ नै आगमन हुने कुराको उल्लेख गरिएको छैन। मैत्रेय बुद्धको निर्माणकाय अर्थात् अवतारी टुल्कु अर्थात् अवतारी चाहिँ उक्त समयमा छेल्लो चुपको समय सकेर जब वृद्धिकल्प फेलुविकल्प अर्थात् वृद्धिकल्पको समयमा जब यसरी सुरु हुन्छ, त्यहाँबाट त्यतिखेरको समयमा जुन च्याम्बागुम्बो टुल्पा अर्थात् मैत्रेय बुद्धको अवतारी निर्माणकाय उक्त समयमा यस धरतीमा आगमन हुन्छ भनेर उल्लेख गरेको पाइन्छ। त्यसपछि जब मैत्रेय बुद्ध गाउँठाउँमा यसरी हिँड्न थाल्छ, उक्त मान्छेहरू भएको ठाउँमा जाँदाखेरि छेलो चुपोको मान्छेहरू मात्र आयु 10 वर्ष, हाइटको हिसाबले उचाइको हिसाबले हेर्ने हो भने पनि धेरमा 12 इन्च, थोरमा 4 इन्च मात्रै हुन्छ। उक्त मान्छेहरूले जब मैत्रेय बुद्ध देखिन्छ, मैत्रेय बुद्ध देख्दाखेरि एकदमै दङ पर्छ, एकदमै अचम्म लाग्छ। किन भन्दाखेरि मैत्रेय बुद्ध हट्टकट्ट एकदम हष्टपुष्ट शरीर, हाइटको हिसाबले उचाइको हिसाबले हेरिए तापनि छेलो चुपोको मान्छेहरूभन्दा एकदमै अग्लो व्यक्तिको छेउमा होचो मान्छे उभियो भने कस्तो खालको अवस्था सिर्जना हुन्छ त? एकदमै यसरी हेर्नुपर्ने खालको एक प्रकारको अवस्था सिर्जना हुन्छ नि। मैत्रेय बुद्ध चाहिँ त्यो खालको हाइट भएको, त्यो खालको उचाइ भएको उक्त समयमा पाल्नु हुनेछ। शरीर एकदमै हष्टपुष्ट, गहुँ गोरो चिटिक्क परिएको, सबैको ध्यान आकर्षण गर्न सक्ने एकदमै खाइलाग्दो शरीर, आकर्षक शरीर देखिसकेपछि उक्त छेलो चुपोको मान्छेहरूले प्रश्न गर्न थाल्छ, तपाईँले यस्तो खालको आकर्षक शरीर, हष्टपुष्ट एकदमै खाइलाग्दो शरीर कसरी प्राप्त भयो भनेर मैत्रेय बुद्धले सोद्धाखेरि मैत्रेय बुद्धले यस प्रकारको उत्तर दिनुहुन्छ, मैले यस प्रकारको आकर्षक शरीर मैले सोक्चोप पाउँ अर्थात् प्राणी हत्या त्याग गरिएको कारणले गर्दाखेरि, अर्थात् प्राणी हत्या जुन हुन्छ पाप कर्म, उक्त पाप कर्म मैले त्यागिएको कारणले गर्दाखेरि मैले यस प्रकारको शरीर प्राप्त गरेको भनेर भन्नुहुन्छ। त्यसपछि त्यो बाँकी रहेको छेलो चुपोको मान्छेहरूले उक्त आकर्षक शरीर मैले पनि पाउनुपर्छ भन्ने खालको भावना जाग्छ। अर्थात् उक्त आकर्षक शरीर पाउनकै लागि भए पनि मान्छेहरूले बिस्तारै बिस्तारै अब सत्कर्म गर्न थाल्छ, 10 कुशल कर्म गर्न यहाँबाट सुरु हुन्छ। प्राणी हत्या गर्न छाड्छु भनेर उनीहरूले पनि त्यतिखेरै, त्यसो भए आजैदेखि हामी पनि तपाईँले जस्तो प्राणी हत्या गर्न छाड्छु भनेर बाचा अर्थात् समय थम्च्या उक्त समयदेखि नै गर्न थाल्छ र बिस्तारै मान्छेहरू फेरि पनि अनुशासित भएर सत्कर्म, पुण्यको मार्ग अर्थात् 10 कुशल कर्म फेरि गर्न यहाँबाट सुरु हुन्छ। बिस्तारै बिस्तारै प्राणी हत्या गर्न छाड्छ र त्यस्तै गरेर चोरी गर्न छाड्छ, झुठो बोल्न छाड्छ। त्यसरी चाहिँ बिस्तारै बिस्तारै मान्छेले फेरि सत्कर्म र पुण्य कार्य गर्दै गइसकेपछि मान्छेको आयु 10 वर्षबाट फेरि पनि 20 वर्ष, 30, 40, 50 माथि हुँदै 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 100 वर्ष, 100 वर्षदेखि माथि फेरि 1000 हुँदै फेरि 60,000, 70,000, फेरि 80,000 वर्षसम्म यसरी नै फेरि
मान्छेहरू सत्कर्म गरिएको कारणले गर्दाखेरि कुकर्म नगरिकन पुण्य कर्म गरेको कारणले गर्दाखेरि फेरि पनि मान्छेको आयु वृद्धि हुँदै जान्छ, मान्छे फेरि पनि राम्रो हुँदै जान्छ भनेर यसरी उल्लेख गरेको पाइन्छ। हो, यो समयमा यो कालखण्डमा मात्रै बल्ल मैत्रेय बुद्ध अर्थात् भविष्यको मैत्रेय बुद्ध उक्त समयमा उक्त कालखण्डमा पाल्नुहुन्छ भनेर उल्लेख गरेको पाइन्छ हाम्रो दर्शनशास्त्रमा। हस् त आज विशेष गरेर मैत्रेय बुद्ध कुन समयमा कुन कालखण्डमा पाल्नुहुन्छ भनेर उल्लेख गरेको कुरा तपाईँहरू समक्ष राख्न जमर्को गरे, जुन चाहिँ निङपा सम्प्रदायका सर्वज्ञ लोङसेन रब्जेनद्वारा रचना गर्नुभएको इसिन्जो नामक शास्त्रको 5औं अध्यायमा उल्लेख गरिएको अनुसार तपाईँहरू समक्ष जानकारी राख्ने कोसिस गरे। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै प्रकारको भिडियो लिएर तपाईँहरू समक्ष अवश्य पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा पाऊँ होला। हस् त, नमस्कार।